हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशासहित मैले आज यो भिडियो स्टार्ट गरेको छु। म चाहिँ अहिले बाहिर आएर भिडियो स्टार्ट गरेको छु। अहिले यति बेला चाहिँ घाम लागिरहेछ, दिनभरि घाम लागेन, अहिले चाहिँ घाम लागिरहेछ। अनि एकैछिनमा घाम लाग्छ, एकैछिनमा बादल आउँछ। मैले कपडा धोएर सुकाएको, कता भ्याएको त कराइरहेछ, त्यहाँ कराइरहेछ बाहिर होला। बाहिरको मौसम चाहिँ यस्तो छ, फेरि पानी आउँछ जस्तो छ। बादल कति आएको हो अहिले त पानी पनि। के छ बिरुवाको हाल खबर भन्दा ठिकठाकै छ, एकदमै उसले खाइदिएछ। आलु उम्रिरहेछ यहाँ चाहिँ। बाहिरको मौसम चाहिँ यस्तो छ, चन्द्रगिरीको डाँडातिर पानी परिरहेछ यसरी। हाल चाहिँ अहिले त अलिअलि केबल काटेर हिँडेको, सानो कमिला जस्तो देखिरहेछ, तर यहाँ क्यामेरामा भ्याए यस्तै हो, क्यामेरामा भ्याउँदैन। खुर्सानी फल्या छ अहिले, यत्रो यत्रो भएछ। ए पाँच छवटा बोट यस्तै खुर्सानी हुने त मस्त खाना पुग्ने रहेछ। मैले है यो बट्टामा पानी भरेर अनि यो बिरुवा के हुँदो रहेछ त भनेर ट्राई गरेको त मजाले आउँदो रहेछ पानीमा पनि। यो बिरुवा त कस्तो मजाले भइरहेछ, जरा पनि फलाइरह। अनि त्यसपछि यो पातहरू पनि कस्तो मजाले हुँदो, पानीमा नि हुँदो रहेछ यो बिरुवा चाहिँ। कपी चेक गर्न छ, एकैछिन यसरी बसेर कपी चेक गऱ्यो भने म सक्दै सक्दिनँ, ढाड दुखेर सुतिहाल्नु पर्छ। पाँचवटा कपी चेक गऱ्यो सुत्यो, पाँचवटा कपी चेक गऱ्यो सुत्यो मात्रै भइरहेछ। फेरि एकछिन कपी चेक गर्नुपर्ने छ, त्यही हो। अब म एकछिन कपी चेक गर्छु, पुरै बन्दोबस्तले अडेस लगाएर कपी चेक गर्नुपर्छ। एकछिन गरे कि सकिँदैन, अब यहाँ निकालेको छु। अब दुइटा कपी चेक गऱ्यो फेरि सुत्यो, अनि एकछिन चेक गर्ने बित्तिकै ढाड दुखिहाल्छ, म धेरै बेर बस्नै सक्दिनँ। त्यही भएर कपी चेक गर्न पनि एक महिनै लाग्ने भयो। हेर्नु त मैले पाँचवटा कपी चेक गरेँ, अहिले यति बेला चाहिँ घाम यहाँ पुगेछ, आमा पुगेछ घाम चाहिँ। अब घाम डुम्न लाग्यो, पल्ला घाम अलिअलि देखियो। म चाहिँ अब यो कपडा उठाउँछु, अब यो घामले त त्यस्तै हो, हावाले चाहिँ सुक्यो होला, यसलाई उठाउनु पर्ने हुन्छ। घर बसेपछि यस्तै हो काम, कपडा सुकायो, कपडा उठायो, बाहिर यताउति हेऱ्यो, बस्यो, यस्तै हो। त्यही हो साथीहरू, मैले आज दिनभरि चाहिँ खासै म कतै पनि गइनँ, यही कपी चेक गर्न भनेर लागेको। चार पाँचवटा कपी चेक गरेपछि अनि फेरि ढाड दुख्छ बेसरी हत्याउँछ, अनि फेरि सुत्ने, फेरि उठ्ने, कपडा सुकाउने, ल्याउने, उठाउने, त्यही नै काम भइरहेछ। अनि अब चाहिँ मेरो स्कुल पनि जानुपर्ने भइसकेको छ, स्कुल खुलिसकेको छ, तर के गर्नु, यो पानीले मलाई साह्रै गाह्रो पारेछ। पानी परेर बाटो बिग्रेर गाडी आएको छैन, र गाडी नआएसम्म म जान सक्दिनँ। अनि त्यही भएर म चाहिँ यहाँ मन बत्बत्बत्बत् फुल्दै अनि बस्दै गरिरहेको छु, कहिले गाडी आउँछ भन्दै बस्दै, गाडी आउँछ कहिले भन्दै बस्दै गरेको छु। त्यही हो, गाडी आएपछि म चाहिँ जानुपर्छ स्कुल। अनि त्यही हो, आज मैले खासै अरू केही पनि काम भएन, अनि अब चाहिँ म कति भइसक्यो, 6 बज्न लागिसकेछ। अब खाना साना बनाउँछु, खाना खान्छु। म तरकारी लिएर नै आइसकेँ, मैले चाहिँ हरियो लसुन, अन्त यो लामो खालको क्याप्सिकन, टमाटर लिएर आएँ। अब चाहिँ यो मैले खाना बनाउँछु। अब यो माछालाई दाना दिनु पर्यो, हेर्नुहोस् है कसरी खान्छु माछाले। रमाई रमाई खाइरहेछन्, हाम्रो भोजन आयो है भोजन भन्दै। के भयो त एउटालाई, फेरि किन नखाइ बस्यो, अल्छी रहेछ खाना पनि नजाने। अनि तपाईँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लागिरहेछ हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कस्तो कस्तो कहाँ कहाँ कमजोरी भइरहेछ त्यो पनि भनिदिनु होला। अनि मेरो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला। अनि
Thanks for watching. Bye bye.